वीर अस्पताल ले विशिष्ट व्यक्ति का लागी आवश्यक सुविधा सहित थप वीआईपी र वीआईपी उपचार कक्ष संचालन में ल्याएको छ। वीर अस्पताल को पुराना भवन में पहिले देखि नै वीआईपी र वीआईपी का लागि 200 छुट्याएकोमा अहिले नया सर्जिकल भवन में 300 थप गरेर कुल 500 सहित को सुविधा संपन्न कक्ष निर्माण गरेर संचालन में ल्याएको हो। वीर अस्पताल में संचालन में आएको वीआईपी र वीआईपी उपचार कक्ष को मंगलवार स्वास्थ्य तथा जनसंख्या मंत्री मोहन बहादुर बस्नेत ने निरीक्षण गरेका थिए। स्वास्थ्य मंत्री बस्नेत वीआईपी र वीआईपी को जुनसुकै किसिम को उपचार पनि नेपालमै गर्न सकिन्छ भन्ने मान्यता का साथ वीरमा रहेको वीआईपी र वीआईपी कक्ष को सुविधा र संख्या थप गरेर संचालन में ल्याएको कासन मंत्री बस्नेत ने अस्पताल ले दिने सेवा में कुनै पनि कमी हुन नदिन पनि न्यास र वीरका पदाधिकारीलाई निर्देशन दिएका छन्। त्यस्तै उनले वीरमा बिहान 8 बजेदेखि नै बहिरंग सेवा सुरु गर्ने निर्णय प्रभावकारी देखेको बताएका छन्। मन्त्री बस स्वास्थ्य क्षेत्र सुधारका लागि मन्त्रालय केन्द्रित रहेको जानकारी दिएका छन्। यो सबैलाई के हुँदै गयो त्यसले उहाँले आफ्नो वक्तव्य विथड्र गर्नुभयो कुरा यही हैन भएको समर्थन नै गर्नुभयो अहिले त्यसपछि आएर विथड्र गरेर यो राम्रो भयो भनेर समर्थन गर्नुभयो। त्यसैले कन्भिन्सिङ पावर पनि चाहियो होइन कन्भिन्स गर्नु पनि पर्यो र अर्को राम्रो गर्दा गर्दै नराम्रो देख्नेलाई कारवाही पनि गर्न सक्नु पर्यो र राम्रो देख्नेहरूलाई पुरस्कृत पनि गर्न सक्नु पर्यो। हिजो हामीले काठमाडौँ भ्यालीमा मात्रै 3 जिल्लामा गरी 101 चाहिँ फार्मासीहरू चाहिँ हामीले चाहिँ निरीक्षण गर्यौँ हाम्रो साथीहरूले गर्नुभयो त्यसमा चाहिँ मन्त्र वीरमै सुविधा सम्पन्न कक्षको व्यवस्था र उपचारका लागि सरकारी र निजी क्षेत्रका गरी 15 सदस्यीय विशेषज्ञ चिकित्सकको टिम बनाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विशिष्ट व्यक्ति उपचार कक्षमा उपकरण सहित अतिथि सत्कार कक्ष आगन्तुक प्रतीक्षालय सहित र किचन समेतको सुविधा रहेको छ।